भनेको तपाईँको भिडियो हेर्ने, रेकर्ड गर्ने, म त त्यही भन्दैछु नि। त्यसबाट त्यसकै लागि त मैले बनाएको, जब होल्डर, हाउसवाइफहरू जो हुनुहुन्छ, जसले घरमा काम गरेर बसिरहेछन्, आजभोलिका यो जेन्ट्सहरू पानी चिया पनि खाना टेबलमै, बेड टी चाहिन्छ, बेड टी जसले खाइराख्नु भएको छ, बेड टी जसलाई एकदम मनपर्छ नि, बेडमै टी खाने, उहाँहरूले आफ्नो जीवनको 10 वर्ष लस गरिराख्नु भएको छ है। मानव 100 वर्षमा मर्नुहुन्छ भने 90 वर्ष 10 वर्ष पहिले मर्नुहुन्छ, 90 इयर्स जो बेड टीमा एकदम रमाउनु भइरहेछ। म जेन्ट्सको भन्छु, लेडिजहरू त हुनुहुन्न होला त्यस्तो, होइन, जेन्ट्सहरू धेरै जसो हुन्छ बेड टीमा रमाउने, 10 वर्ष आयु घटाइराख्नु भएको है आफ्नो। बेड टी छोड्नुहोस् अनि लागि पढ्नुहोस् जिन्दगीलाई अगाडि बढाउन लागि। हरेक जिन्दगीमा हरेक पाइलामा के छ, लाइफ छ, हरेक पाइलामा लाइफ छ भन्नुपर्छ कि। यहाँ बेड टीमा चिया खाएर बस्नुभन्दा बेटर छ यहाँ हिँड्ने अनि फर्केर आउने, अनि यहाँ आउने आउने घरमा मम्मी छ भने मम्मी चिया दिनुहोस् भन्ने, बुढी छ भने बुढीलाई चिया ल्याऊ भन्ने, दा बहिनी छ भने बहिनी चिया दे भन्ने, तर पहिला गएर आउने अनि बल्ल चिया खाने। यहीँ चिया खानुभयो भने यी माथितिर भगवान्लाई याद गरे जस्तै हुन्छ, गड आई एम कमिङ, जस्ट अ जोक। ओके, जोक होइन है, यो सिरियसली भन्दैछु म। भन्दाखेरि के थियो, पहिला दुईवटा सामान हुन्छ, एउटा भनेको मिक्सर हुन्छ, मिक्सर त्यही भएर नामै हो, मिक्सर एन्ड एलिगेसन, एउटा हुन्छ MIXTURE मिक्सर, अर्को हुन्छ के कस्टली सामान हुन्छ, अर्को चाहिँ चिप सामान हुन्छ। जहिले पनि जस्तै वाटर र मिल्कमा हेर्नुहोस्, चामल र पिठोमा हेर्नु होला, अथवा चामल चामल हुन्छ दुई क्वालिटीको देला, जस्तै कि कस्टली भनेको राइस राखिदिनु चामल, र चिप भनेको विट, पिठो त सस्तो हुन्छ चामलभन्दा, होइन, यो दुईवटाको मिश्रण दिन्छ तपाईँलाई। मानौ राइसलाई राखिदिन्छ 80 रुपियाँ केजी र विटलाई राखिदिन्छ 60 रुपियाँ केजी, यो दुईवटालाई भनिदिन्छ मिक्स गरिदियो रे, यो दुईवटालाई मिक्स गरेर कति रुपियाँ केजीमा बेचिदियो भन्छ, 75 रुपियाँ केजीमा, मिक्सरलाई 75 रुपियाँ पर केजीमा बेच्यो रे, अब रेसियो पत्ता लगाऊ कति केजीमा बेच्यो, यस्तो तिनवटा कुरा दिएको हुन्छ तपाईँलाई जति बेला मिक्सर भन्ने क्वेसनमा। मिक्सर भन्ने क्वेसन जुन आउँछ त्यसमा 3 किसिमको कुरा हुन्छ, हरिजी फेरि यो कुरामा मैले भनेकोमा तपाईँहरूले यो चाहिँ नसोच्नुहोस् कि मैले सुन्नै नभनेको हो भन्न खोजे होइन, मन लाग्दैन नि जसलाई भनेको त्यसले छोड्ने, अब मैले अस्तिसम्म भन्थेँ त यो कुरा भन्दैन थिएँ, म त जसरी भिडियो बनाइरहेको छु त्यसरी बनाउनु छु, अझ एड गर्नेछु, तर तपाईँहरूलाई के भन्छु, जसलाई हिजोसम्म मन लाग्दैन थियो त्यसले अब 17 दिन मात्र बाँकी छ त्यसले मन लगाउने, मन नलागेपछि पढ्न छोड्ने, अर्को थोक गर्ने, किन खेर फाल्नु, 7.5 लाख 6-7.5 लाख स्टुडेन्ट लोकसेवामै लागेर बसेको छ, बरु छोड्ने, बरु जिकेहरू चारैतिरबाट खोजेर राखेर एउटा किताब जस्तो बनाउने अनि गर्ने, किताब बेच्ने, बरु बनाएर आफै जिके मास्टर बन्ने, तर यसमै लागेर मन लागिरहेको छैन भनेर अब 17 दिनमा भन्न मिलेन है, अब 17 दिन छ, कम्मर कस्ने, नत्र भने छोड्ने, अरू थोकमा लाग्ने, अरू थोक गर्ने, विदेश जान लागि सोच्ने, विदेशै नगर्ने, यहीँनिर केही प्रडक्सनतिर लाग्ने, केही राम्रो गर्न लाग्ने, आजै हुनुपर्ने अवसर चाहिँ रिजल्ट खै के भयो, उभिएर खान्छु चिया भन्नु भइरहेछ बाबुजीले, यो वर्ष यो बुधबार खुल्ने हो, त्यो कन्फर्म हो नि त, लास्टको बुधबार खुल्छ, फागुनको लास्टको बुधबार, त्यही बेला मनै लाग्दैन, सबै बेला मन लाग्दैन, फाल्तु समयमा चाहिँ सुन्ने नसुन्ने भन्न खोजेको होइन मैले, तर चाहिँ बुकबाट प्रिफर गर्नुभयो भने 17 दिनमा बेटर हुन्छ। तपाईँ आज एउटा बुक लिएर त्यसको पढेर भन्नुहोस् अनि मलाई इक्जामको 26 गते बेलुका जुन लाइभ, 26 गते त बेलुका के लाइभ लिएको होला र 27 गते जब म ल्याउँछु लाइभ, त्यसमा त्यसपछि मलाई भन्नु होला कति प्रभावकारी भयो त्यो बुकबाट तपाईँहरूले पढेको। अब यसमा जाउँ, मिक्सर भयो, मिक्सर भनेपछि जहिले नि मिक्सर एन्ड एलिगेसनमा 3 कुरा दिएको हुन्छ, एउटा मिक्सर दिएको हुन्छ, एउटा चिप प्रोडक्ट दिएको हुन्छ, अर्को चाहिँ कस्टली प्रोडक्ट दिएको हुन्छ, र रेसियो फाइन्ड गर भने हुन्छ, अथवा रेसियो दिएको हुन्छ, क्वान्टिटी फाइन्ड गर भने हुन्छ। यसको वान एन्ड अन्ली मेथड के थाहा पाउने, जस्तै कि दुईवटा दिएकोलाई तलमाथि जाने, मिक्सर दिएको छ, मिक्सर र माथिको भ्यालु घटाउने, यसरी लाइनिङ तान्ने, क्रस मल्टिप्लिकेसन जसरी हामी गर्छौँ नि त्यसरी लाइन तान्ने, र राइसको र जुन कस्टली दिएको हुन्छ र चिप दिएको हुन्छ दुइटैलाई 75ले घटाउने, प्लस होस् माइनस हो माइन्ड नगर्ने, प्लस माइनसको भन्न खोज्दा यहाँनिर 80बाट त 75 घटेर कति आयो, 5 त आउँछ, तर 60बाट 75 घटेर -15 चाहिँ नलेख्ने, 15 लेख्ने है त, त्यो भनेको के बुझ्नुहोस् कि मैले 75बाट 60 घटाएको भनेर बुझ्नुहोस्, तर जसरी घटाउनुहोस् दुइटैको के गर्ने हो,
दुइटैलाई सम मतलब एब के भन्छ त्यसलाई सब्स्ट्र्याक्ट गर्ने हो है, जस्तै कि यसरी भनेर यो भनेको म्याग्निच्युड के भन्छ नि, त्यो बिचमा यदि सब्स्ट्र्याक्ट गर्नुभयो भने 75 माइनस 60 गर्दाखेरि पनि 15 आउँछ र प्लस माइनस साइन हट्छ भनेर बुझ्नु होला। यो माइनस हुनुपर्ने हो भनेर कसैले कन्फ्युजन छ भने त्यस्तो नसोच्नुहोस्। 15 सिधै 15, 60बाट 75 घटाउनुहोस् या 75बाट 60 घटाउनुहोस्, जसरी पनि भ्यालु चाहिँ प्लस माइनस नगरेर त्यसमै लेखिदिनुहोस्। अब यही तिनवटा कुरा दिएको हुन्छ र जब तपाईँले क्रस मल्टिप्लिकेसन है त यो यसलाई बुझ्नुहोस्, क्रस मल्टिप्लिकेसन हो यो, राइसको घटाएर यहाँ लेख्ने, विटको मिक्सरबाट घटाएर यहाँ लेख्ने, र यही दुईवटा भनेको रेसियो भइदिन्छ। भन्नुको अर्थ 15:5 भनेको रेसियो भइदिन्छ। त्यसको अर्थ के हुन्छ, यो 5:15 जान्छ, 3:1 जान्छ। अब 3:1 जुन रेसियो आउँछ नि, यो 3 भनेको के हो त, राइसको भ्यालु भयो र यो भनेको 1 भनेको विटको भ्यालु भयो। भनेको मिक्सरमा जति बेला एक भाग विट राखिन्छ त्यति बेला 3 भाग के राखिएको हुन्छ, राइस राखिएको हुन्छ। होइन बुझ्नुहोस् है, के हुन्छ जुन रेसियो आउँछ जतातिर आउँछ रेसियो, जस्तै कि यसरी गरेर 15:15:5 आएको छ, 15 भनेको राइसको भ्यालु भयो, 5 भनेको विटको भ्यालु भयो। यसलाई क्रक काट्न सक्छौँ, त्यही भएर मैले 5 को टेबलमा काटेँ, 1:3 आयो। भनेपछि एक भाग विट मिलाउँदा 3 भाग के मिलायो, राइस मिलायो। एक भाग र फेरि भयो भनेपछि फेरि गर्छु म यसलाई, नि गर्छु मान्नुहोस् ल, क्रस मल्टिप्लिकेसन राम्रो लेख्नलाई मैले गरिदिएँ। अब म फरक गर्छु, फेरि कन्फ्युज नहुनुहोस्। मिक्सर मिक्सरलाई के भन्न सक्छौँ, एभरेज भ्यालु पनि भन्न सक्छौँ नि हामी, एभरेज भ्यालु। दुइटैको मिक्स गर्यो, दुइटैलाई आएर यहाँनिर मिक्स गरिदियो, मिक्स गरेर कतिमा बेच्ने भनिदियो, 75 रुपियाँ पर केजी, पर केजीमा बेच्ने भन्यो। यतिमा बेच्यो भने कति एक्सर रेसियोमा मिक्स गरे होला भन्यो भने, जहिले नि यस्तै दिएको हुन्छ, दुईवटा सामान दिएको हुन्छ, अथवा दुध र पानी, अथवा राइस र राइस, दुई किसिमको राइस, अथवा केही दुईवटा मिक्सर गर, मिक्स गर भने हुन्छ, मिक्स गरेर एउटा सर्टेन प्राइसमा बेच भने हुन्छ। सर्टेन प्राइसमा बेच्नु पर्ने भयो भने जस्ट क्रस मल्टिप्लिकेसन गर्ने र तल दिएकोबाट माथिबाट घटाउने, भनेपछि 75बाट 80 अथवा 80बाट 75 घटाउँदा कति आउँछ, 5 आउँछ। फेरि 60बाट उल्टो साइड यतातिर क्रस मल्टिप्लिकेसन जस्तो घटाउने, 75बाट 60 घटाउँदा कति आउँछ, 15 आउँछ। यही भनेको 15:5 भनेको रेसियो भयो। अब 15:5 हामी के गर्न सक्छौँ, 5 को टेबलमा क्रस गर्न सक्छौँ, भनेपछि के आयो रेसियो, 3:1 रहेछ। 15:5 भन्नु र 3:1 भन्नु भनेको सेम कुरा हो है, त्यही भएर कन्फ्युज नहुने। जति बेला 3 भाग, जति बेला एक भाग, अब जतातिरको साइडको विट भनेको 1 आयो, राइस भनेको 3 भयो, भनेपछि जति बेला एक भाग विट मिलाइन्छ त्यो मिक्सरमा, त्यति बेला 3 भाग के मिलाइएको हुन्छ, राइस मिलाइएको हुन्छ भनेर बुझ्ने, राइस मिलाइएको हुन्छ भनेर बुझ्ने। कसैलाई अब यसमा प्रब्लम, यो भनेको यही हो, मेन भनेको यही कुरा हो, यसपछिको कुराहरू सबै यसमै आधारित हुन्छ है त। यसपछिको जति आउँछ नि, यो आज मिक्सर मात्र गराउँछु म, मिक्सरको जति आउँछ नि त्यो सबै भनेको यसमै आधारित हुन्छ, यही डिप फर्मुलामा भन्नुहोस् या यही ट्रिकमा आधारित भएर बस्छ यो पुरै च्याप्टर, मिक्सरको सोध्ने सबै यसमै आधारित भएर बस्छ। भनेपछि कसैलाई प्रब्लम छैन जस्तो लाग्यो, अब कसैलाई प्रब्लम छैन भने अब हामीले बुझ्नुपर्ने के छ त, कि रेसियोको अलिकति बुझौँ, रेसियोको ब्याकग्राउन्ड बुझ्नु पऱ्यो भने रेसियोको ब्याकग्राउन्ड कस्तो हुन्छ, जस्तै कि अघि हामीले के ल्यायौँ, 3:1 ल्यायौँ है त, 3:1 जुन हामीले ल्याएको छौँ, 3:1 जुन हामीले ल्याएको छौँ, यो रेसियोलाई के हुन्छ त, मानौँ जस्ट इक्जाम्पल लिनुहोस्, अर्को वाइन, वाइन प्लस वाटर गरेर एउटा भाँडामा 60 लिटर छ, 60 लिटर छ केमा, एउटा भाँडामा 60 लिटर वाइन र वाटर गरेर 60 लिटरको एउटा भाँडामा 60 लिटर राखिएको छ। अब त्यसमा के भनिदियो, वाइन इज टु वाटरको रेसियो भनेको, वाइन इज टु वाटरको रेसियो भनौँ, मानौँ के दियो भन्दाखेरि 3:5 दियो अरे, वाइन र वाटरको रेसियो चाहिँ 60 लिटर छ, दुइटै जोडेर, दुइटै वाइन र वाटर मिलाएर कति छ, 60 लिटर छ, र वाइन इज टु वाटरको रेसियो के दियो, 3:5 दियो। यसको अर्थ के हुन्छ, रेसियो भनेको 3 भाग वाटर छ भने 5, 3 भाग वाइन छ भने 5 भाग के छ, वाटर छ, जे दिएको हुन्छ,
वाइन इज टू वाटर दिनुपर्छ। यो थ्री भनेको कसको? वाइनको। यो फाइभ भनेको कसको? वाटरको। जति बेला तिन भाग वाइन छ भने पाँच भाग वाटर हुन्छ। अब यसमा भन्यो कि यो 60 लिटरमा कति वाटर होला, त्यो जति मिक्सर छ, यो दुइटै भनेको त मिक्सर भयो, यो मिक्सरमा कति पानी होला भनेर फाइन्ड गर्न भन्यो भने यही रेसियोबाट वाटर इज इक्वल्स टू कति हुन्छ? वाटर फाइन्ड गर्न भन्यो भने के हुन्छ भ्यालु हाम्रो? वाटरको जुन रेसियो दिएको हुन्छ नि, वाटरको रेसियो बाई दुइटैको जोड, है त? दुइटैको जोडको अर्थ जुन रेसियो दिएको छ, 3 + 5, 3 + 5, त्यसको जोड भनेपछि कति हुन्छ? 5/8। अब 60 लिटर बनाएको छ भने 60 ले मल्टिप्लाई गरिदिने, यसबाट जति भ्यालु आउँछ त्यति पानी थियो त्यसमा भनेर थाहा हुन्छ। त्यस्तै वाइन भन्यो भने, वाइन भनेको के? 3/3 + 5, सेम वाइनको जे रेसियो दिएको छ त्यो डिभाइडेड बाई टोटल। यसमा के दिएको छ? 3 र 5 दिएको छ भने 3 + 5 गर्ने 8, भनेपछि 3/8 अनि इन्टु 60 गरिदिने। जति लिटर भनेको छ यति लिटर पानी त्यसमा, यति लिटर वाइन त्यसमा। यति भ्यालु त्यसमा हुन्छ। यो कुरा बुझ्नु, कसैलाई कन्फ्युजन छ? यो भनेको कसैले कन्फ्युजन छ भने भन्नुहोस् है, म वेट गरिरहेको छु, किनभने मैले वेट गर्नुपर्छ ताकि मैले भनिसकेको कुरा एकछिन पछि बल्ल तपाईँहरूले सुन्नुहुन्छ होला त्यहाँनिर। एकछिन पछि तुरुन्तै चाहिँ सुन्न सक्नुहुन्न, किन भन्दाखेरि अलिकति डिले हुन्छ लाइभ कुरा। मैले यहाँ लाइभ बोलेको कुरा त्यहाँ गएर के हुन्छ त अलिकति हल्का चेन्ज भएर अर्कै थोक, एकछिन पछि बल्ल सुनिन्छ, तुरुन्तको तुरुन्त सुनिँदैन, एकछिन पछि सुनिन्छ। बुझियो भन्दै हुनुहुन्छ पूजा बाबुले, पूजाले त बुझ्यो। अब अरू कोही हुनुहुन्छ नबुझ्ने, नबुझ्ने हुनुहुन्छ भने भन्नुहोस्, म त्यसलाई फेरि गर्छु। फेरि भन्दै हुनुहुन्छ विकी समाजीले, विकीजी हेर्नुहोस् यो भनेको के हो? दुईवटाको मिक्सर दिएको हुन्छ 60 लिटर। त्यो मिक्सरलाई के भनेको हुन्छ कि रेसियोमा दिएको हुन्छ। वाइन र वाटरको रेसियो कति? जति बेला तिन भाग वाइन छ त्यति बेला पाँच भाग वाटर छ भनेर एउटा रेसियो दिएको हुन्छ। अब यसमा वाटर मात्र कति हो भनेर निकाल्न भन्यो भने, वाटरको जुन रेसियो दिएको छ नि, जुन भ्यालु वाटरको दिएको हुन्छ, त्यसलाई माथि राख्ने र बाद बाँकी सबैलाई जोड्ने, भनेपछि बाद बाँकी रेसियोको सम लिने, 3 + 5। त्यही भनेको वाटर हो, 5/8। अब जति लिटर दिएको हुन्छ त्यसलाई यहाँ लेखिदिने। त्यस्तै वाइनको लागि के छ? वाइन भनेको 3 थियो, 3 अनि जोड भनेको 3 + 5 भनेको 3/8 × 60। यसबाट कति पानी र कति लिटर थियो भनेर हामी फाइन्ड गर्न सक्छौँ। अब यो जानिसकेपछि यो भनेको बेसिक भयो केको लागि? मिक्सर र एलिगेसन सोलुसन गर्न लागि यो भनेको बेसिक कुरा भयो। अब चाहिँ फेरि एकचोटि म रेकर्डिङ भयो कि भएन भनेर अलिक बिर्सि नै बानी भएको छ क्या मलाई, के भएको फेरि युट्युबमा नि कतिजना बाहिर आज एकजना भन्दै हुनुहुन्थ्यो बाहिर जान्छ भनेर। सबभन्दा पहिला यही क्वेसन हेर, अङ्ग्रेजीमा लेखियो क्वेसन। हुन त म अङ्ग्रेजीमा लेख्न प्रिफर गर्छु, तर धेरैजनाले युट्युबमा सर नेपालीमा लेखिदिनु क्वेसन भन्नुहुन्छ, त्यही भएर नेपालीमा लेख्नु परिरहेछ, इङ्ग्लिस बेटर हुन्छ जस्तो लाग्छ मलाई। क्वेसनले भन्छ, लास्टको क्वेसनले, द रेसियो इन विच टी कस्टिङ आरएस 192 पर केजी इज टु बी मिक्स्ड विथ टी कस्टिङ आरएस 150 पर केजी। रेसियो फाइन्ड गर, होइन होइन, वाटरको निकाल्दा 5/60 होइन, रेसियो दिएको छ त्यो रेसियो। उर्मिलाजी, यो भनेको कति भाग हो भनेर आउँछ नि, त्यो भनेको हो 60 भनेको, टोटल इन्टु पहिला जे रेसियो दिएको छ त्यति रेसियो हो वाटर भनेको, त्यसमा भन्न खोज्या हो। भनेपछि क्वेसनले के भन्दैछ? क्वेसन देखिराख्नु भयो होला सबैजनाले, क्वेसनले भन्दैछ कि एउटा रेसियो फाइन्ड गर, कति बेला, जति बेला एउटा चियाको कस्ट 192 रुपियाँ छ र अर्को त्यही चियाको 150 रुपियाँ छ र दुइटैलाई मिक्स गरिदियो अरे,
192 पर केजी इज टू बी मिक्स्ड विथ द कॉस्टिंग आरएस 150 पर केजी. त्यसमा अर्को पनि के हुनुपर्ने हो? त्यति एउटाले त भएन त क्वेशन, होइन? पर केजी इज टु बी मिक्स्ड विथ टी कस्टिङ 150 पर केजी, र त्यसलाई कतिमा बेच्यो भनेर भन्नु पर्यो. त्यसलाई कतिमा बेच्ने होला त? ल मानौ 194, 194 मा बेच्ने, त्यो मिक्सरलाई 194.40 मा बेच्यो भने, 40 मा बेच्यो भने त्यसबाट फाइदा कति आयो भन्यो अरे? प्रोफिट, प्रोफिट 10% आयो अरे. मानौ प्रफिट भनेको 10% आयो भने, 10% अथवा 20% प्रफिट आयो भने रेसियो फाइन्ड गर भनेर क्वेसन कम्प्लिट भयो अलिकति. द रेसियो इन विच टी कस्टिङ आरएस 192 पर केजी इज टु बी, मैले अर्को क्वेसन, त्यसो भए यसलाई यो क्वेसन अलिकति गाह्रो हुन्छ, सुरुमै गरौँ न, पहिला अर्को गरौँ. त्यसो भए कुन गरौँ त, जुन पनि यो माथिले गरौँ. त्यसो भए 20 आरएस केजीको चामल र 16 आरएस केजीको चामललाई कति अनुपातमा मिलायो भने त्यस मिश्रणलाई 17 केजीमा बेच, 17 रुपियाँ पर केजीमा बेच्न सकिन्छ भनेर छ. सबभन्दा पहिला अब यसमा के बुझ्नु होला एउटा कुरा, यहाँनिरबाट यो क्वेसनमा कन्फ्युजन हुन्थ्यो त्यो कुरा, जहिले पनि मिक्सर र एलिगेसनमा एउटै हुनुपर्छ, एउटै हुनुपर्छ अर्थको मैले के भन्न खोजेको, कस्ट प्राइस, कस्ट प्राइस है, कस्ट प्राइस, कस्ट प्राइस, र यहाँ पनि कस्ट प्राइसै हुनुपर्छ. भन्नुपर्दा जुन दुईवटा दिएको हुन्छ, चिप र कस्टली सामान लिन्छ नि 20 रुपियाँ र 16 रुपियाँ, त्यो चिप र कस्टली सामान पनि दुइटैको कस्ट प्राइसै हुनुपर्छ. यदि सेलिङ प्राइस छ भने दुइटैको सेलिङ प्राइसै हुनुपर्छ, र मिक्सरको पनि जुन बिचमा लेख्छौँ नि त्यो पनि सेलिङ प्राइसै हुनुपर्छ, त्यो पनि कस्ट प्राइस छ भने कस्ट प्राइसै हुनुपर्छ. दुइटै कस्ट प्राइस छ भने यो पनि कस्ट प्राइस लेख्नु पऱ्यो, दुइटै सेलिङ प्राइस छ भने यो पनि सेलिङ प्राइस लेख्नु पऱ्यो, है त? त्यही भएर त्यो कुरा चाहिँ कन्फ्युज नहुनु होला. अब यहाँ भन्दैछ राइस, एउटा राइस कस्तो छ, राइस 1 हेर्नुहोस्, राइस 2, राइस 1 कति 20 रुपियाँ, राइस 2 कति 16 रुपियाँ, दुइटैलाई मिक्स गर्यो अरे, दुइटैलाई मिक्स गरेर कतिमा बेच्ने भन्दैछ, 17 रुपियाँमा बेच्ने भन्दैछ. भनेपछि हाम्रो के हो, योबाट यो घटाउने भनेपछि यतातिर कति आउँछ 3, यतातिर कति आउँछ 1, होइन? 17बाट 16 घटाउनु भयो भने 1, 20बाट 3 घटाउनु भयो भने 3. यो भनेको के भयो, रेसियो भयो, 1:3 को रेसियो भयो. 1:3 को रेसियो भने कि कति, जति बेला राइस 1 को क्वालिटी 1 मिलायो भने त्यति बेला के गर्नुपर्छ, त्यति बेला 16 रुपिजको 3 भाग मिलाउनु पर्यो. भनेपछि हाम्रो रेसियो भनेको के आन्सर हुन्छ, 1:3, सिम्पली 1:3 एन्सर हुन्छ. रेसियो निकाल्न भन्दैछ, 1:3 एन्सर भयो. कसैले गाह्रो छ यसमा, नहुनुपर्ने हो गाह्रो, तर पनि छ भने म एकदम नहुनुपर्ने हो, त्यो चाहिँ हुन्छ, तर म बार बार भन्छु नट एभ्री वान आर इक्वल. सबैजनाको दिमाग एकै किसिमको हुँदैन, एकै किसिमको भइदिने भइदियो भने सबैजना आइन्स्टाइन हुन्थ्यो. वी आर नट अल इक्वल. सो कसैले बुझ्नु भएन भने म फेरि एकचोटि भन्छु, फेरि भन्दै हुनुहुन्छ, के भनिरहेछ क्वेसनले कि एउटा 20 आरएसको चामल र 16 आरएसको चामल छ अरे, दुइटैलाई मिक्स गर्यो अरे, एउटा 16 रुपियाँ जाने 20 आरएस पर केजीको चामल छ, अर्को चाहिँ 16 आरएस पर केजीको चामल छ, दुइटैलाई के गरिदियो अरे, मिक्स गरिदियो अरे, मिक्स गरेर आरएस 17 रुपियाँ पर केजीमा बेच्नु पर्यो. अब 17 रुपियाँ पर केजीमा बेच्न लागि कस्तो किसिमले मिक्स गरे होला, कुन रेसियोमा मिक्स गरे होला कि 17 रुपियाँमा बेच्दाखेरि फाइदा पनि आओस् अथवा केही 17 रुपियाँ बेच्दाखेरि पर्फेक्ट मिश्रण होस् भन्न खोजिएको हुन्छ क्वेसनले. भनेपछि बेच्दा लागि सिम्पल 20 र 16 यहाँ लेखे, राइस 1 राइस 2 लेखे, एउटा किसिमको राइस अर्को किसिमको राइस. अब 20 जुन दिएको छ त्यो 17 घटाइदिने 3 आउँछ, 16बाट 17 घटाइदिने 1 आउँछ, यही जुन भ्यालु हुन्छ त्यो भनेको के हो त, रेसियो एन्सर हो, 1:3.
कुनको अनुपात कुन हो भनेर मैले अघि नै भने नि, जता साइडमा वान आयो नि, यो जुन साइडमा वान आयो त्यो भनेको राइस वानको, जुन साइडमा थ्री आयो त्यो भनेको राइस टूको। जति बेला वान एक भाग राइस वानको मिलाइन्छ त्यति बेला तिन भाग राइस टूको मिलाउँछ। जता साइडमा रेसियोको भ्यालु आएको हुन्छ त्यही एकअर्काको अपोजिटको, एकअर्काको अपोजिटको राइसको भ्यालु हुन्छ। उल्टै गर्ने हो, गर्ने नै उल्टो हो प्रकाश जंगजी। अब अर्को क्वेश्चनले के भन्छ, 15 लिटरको 8 लिटर, 15 लिटर, 15 आरएस लिटरको 8 लिटर शुद्ध दुधमा कति पानी मिलायो भने 12 रुपियाँको मिश्रण बनाउन सकिन्छ? एउटा दुध छ जसको भ्यालु होइन के दिएको छ, मिल्क, मिल्क र वाटर। पानीको पैसा पर्ने भए पनि हामीले वाटरको भ्यालु जहिले पनि 0 रुपिज पर लिटर इमेजिन गर्नुपर्छ है, पैसा परे पनि। हुन त आजभोलि पहिला जमानामा पर्दैन थियो, आजभोलि त पर्छ होइन। अब मिल्क कति बनिरहेको छ, 8 लिटरको मिल्क छ अरे, शुद्ध मिल्क कति छ, 8 लिटरको छ। 8 लिटरको शुद्ध मिल्क हुँदाखेरि कति रुपियाँ बेच्न सकिन्छ भनिरहेको छ, 15 आरएस पर लिटरको हिसाबले बेचिन्छ अरे। पानी कति छ त, 0 पर लिटर हुन्छ। इमेजिन जहिले पनि 0 लिने हो वाटरको, यदि दाम दिएको त्यहाँ प्राइस दिएको छैन, प्राइस दिँदैन पनि, दिएको छैन भने 0 इमेजिन गर्ने, र दिँदैन पनि होला है, दियो भने केही छैन, जे दिएको हुन्छ त्यो लेख्ने, तर सुरुमा चाहिँ के गर्ने, 0 इमेजिन गर्ने, वाटर फ्रीमै पाइन्छ भनेर इमेजिन गर्ने। अब दुइटैको मिक्सचर बनाउनु हामीलाई कति छ, 12 रुपियाँ बेच्नु पर्नेछ दुइटैलाई मिक्स गरेर। भन्नुको अर्थ सिम्पल, 0 बाट 12 घटायो भने कति आउँछ, 12 आउँछ। माइनस आयो नि, इग्नोर गर्ने भने चाहिँ मैले, 15 बाट 12 घटायो भने के हुन्छ, 3 हुन्छ। भनेपछि कति मिक्सिङ, मिक्सिङ रेसियो कति भयो, 12:3 भयो। अब 12:3 को रेसियोलाई हामी के गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ 3 को टेबलमा, 4:1 भयो। भनेपछि 4 जति बेला, पाँच जति बेला वान वाटर राख्छ 12 कोमा बेच्न लागि, 12 आरएस पर लिटरमा बेच्न लागि, यदि एक भाग पानी राखिएको छ भने 4 भाग के राख्नु पर्यो, मिल्क, जो जसको अपोजिटमा छ नि त्यही रेसियो हुन्छ है त। 1 केको अपोजिटमा छ वाटरको, 4 केको अपोजिटमा छ हो 15 को। अब के भन्दैछ, यो मिश्रण पानी भने 12 आरएसको मिश्रण बनाउन सकिन्छ, शुद्ध दुधलाई कति पानी मिलाइयो भने। अब पानी कति मिलाइयो त्यसलाई भनेर, 8 लिटरको दुध थियो होइन, भनेपछि हेर्नुहोस् है, 4 लिटर, 4 लिटर मिलाउनु परिरहेछ दुध, भनेपछि 4 को बराबर को छ, 8 छ होइन, 4 को बराबर 8 लिटर छ। 4 को बराबर 8 लिटर हुनु भनेको के, 1 लिटर बराबर कति भयो, 2 हुन्छ, डिभाइड जान्छ यो, 4 बाई 8 भनेको 2 हुन्छ। भन्नुको अर्थ अब पानीको भ्यालु कति, पानीको भ्यालु जति बेला 1 हुन्छ त्यति बेला 2 लिटर, भनेपछि मिश्रणमा कति लिटर पानी मिलाउनु पर्यो, 2 लिटर पानी मिलायो भने 12 रुपियाँको हिसाबले बेच्न सकिन्छ, 12 रुपियाँको हिसाबले बेच्न सकिन्छ। Anyone confusion here? If you are getting confusion, please get on to me so that I will go through once again. Because this type of question is the most probable question ever asked in your question examination. This type of question are little bit good enough to be asked. So if you get any problem in this type of question, then please tell me. I will solve it once again. Because this type of question is most important or probable level, probable question to be asked in examination. ल सहनाजी, सहनाजीलाई नयाँ देखि क्या हो, मैले यसो नयाँ मान्छे देख्दा मलाई नि खुसी लाग्छ है, फ्यामिली बढ्दैछ भनेर, हाम्रो फ्यामिली बढ्दैछ भनेर खुसी लाग्छ क्या मलाई। स्मार्ट जीके फ्यामिली इज इन्क्रिजिङ डे बाई डे, द्याट इज भेरी ह्याप्पी टु लिसन। तर कोहीले बुझ्नु भएन भने सबसे कमजोर यहाँ मै हो भनेर बुझ्नुहोस् कि, म मिस तपाईँ होइन कि, म
आई एम श्योर, म सबसे कमजोर, मलाई जे सोध्नु भए नि हुन्छ, मलाई मतलब लाग्दैन, कोहीले धेरै बुझ्छन् भनेर जो एउटा भनाइ हुन्छ कि आधा गगरी छलकल जाहल भन्छ क्या हाम्रोमा, गागरी हुन्छ नि त्यो आधा भरेर कोहीले लिएर गयो भने त्यो एकदमै फालेर पुरै सकिएर जान्छ, त्यो बुझ्नुभयो होला, माथि आधा फुल फुल जसको हुन्छ नि त्यसको कहिले पनि छल्किँदैन अरे कि, फुल भएरै घरसम्म पुग्छ, तर आधा भरेको गाग्री चाहिँ छल्किएर जान्छ, त्यही भएर जसको आधा भरे हुन्छ नि त्यो एकदमै बढी जान्ने किसिमले गर्छ, त्यही भएर मेरो गाग्री त एकदमै त्यो छ, खाली नै छ पुरै, निल पकेट फुल रहेछ, म त सबसे कमजोर, त्यही भएर तपाईँले बुझ्नु भएन मलाई भन्नुहोस्, म बुझाउँछु, बुझिनँ भनेर इग्नोर गरेर नबस्ने, कसरी सोध्ने, सानो क्वेसन हो, कुनै पनि सानो होइन, गाह्रो होइन, कसैले स्कुलमा पढाए होइन, कलेजमा पढाए होइन, यो कुरा कुनै किताबमा पढाइ हुँदैन, यो आइक्यू इक्जामिनेसनको लागि मात्र काम लाग्छ, त्यही भएर क्वेसनले भन्दैछ 15 लिटर रुपियाँ बेच्ने दुध, शुद्ध दुध 15 रुपियाँ लिटर बेचिन्छ अरे शुद्ध दुध, कति पानी मिलायो भने त्यो 15 रुपियाँ बेचिने दुध, जुन दुधको भ्यालु कति छ 8 लिटर दुध छ अरे, त्योमा कति पानी मिसायो भने त्यसलाई 12 रुपियाँ बेच्न सकिन्छ अरे, भन्नुपर्दा मैले पहिले भनेको थिएँ एउटा महँगो हुन्छ एउटा सस्तो हुन्छ, महँगो के दुध, सस्तो के पानी, अब यसमा कति पानी मिलायो भने यही दुधलाई 12 रुपियाँसम्म बेच्न सकिन्छ, 12 रुपियाँसम्म बेच्न सकिन्छ, भनेपछि हाम्रो मेन यसरी लाइन तान्ने, यसलाई यहाँ पुर्याउने, घटाउने, 15 बाट 12 घटायो भने कति हुन्छ 3 हुन्छ, 0 बाट 12 घटायो भने कति हुन्छ 12 हुन्छ, भनेपछि हाम्रो रेसियो क्या आयो 12:3, अब यसलाई 3 को टेबलमा डिभाइड गर्न सकिन्छ, भनेपछि 4 3 12, भनेपछि 4:1 आयो, यो 4 कसको दुधको, यो 1 कसको वाटरको, भन्नुपर्दा जति बेला एक वाटर मिलाइन्छ त्यति बेला एक अनुपात वाटर मिलायो भने 4 अनुपात दुध मिलाउनु पर्छ, भनेपछि दुध भनेको कति थियो 8 लिटर थियो टोटल होइन, 8 लिटरमा 4 लिटर ए वाटरसँग वाटर 1 हुँदा दुध 4 हुनु पर्यो अरे, भनेपछि वाटर 8 हुँदा दुध पानी दुध 8 हुँदा पानी कति हुनु पर्यो 2 हुनु पर्यो, यही सेमलाई हेर्नुहोस् है, 4 हुँदा एक वाटर छ भने अब 8 हुँदा वाटर कति हुनु पर्यो 2, भनेपछि डबल भइरहेछ 4 को 8 भइरहेछ, त्यही भएर 2 भएको, बुझ्नुहोस् डाइरेक्ट सिम्पल थियोबाट अथवा सिम्पली त्यसलाई भन्नुहोस्, अब बुझ्नु भएको होला जस्तो लाग्यो मलाई, ल अब नेक्स्टमा जाउँ, नेक्स्ट भनेको के छ, दुध र पानी, दुध र पानीको मिश्रण, देखा मेटे मिल्क र वाटर त्यही हुन्थ्यो, दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात 3:4 छ, यदि मिश्रणमा 21 लिटर दुध मिलाइयो भने अनुपात 4:3 हुन्छ भने सुरुको मिश्रणको मात्रा निकाल्नुहोस्, यसमा के भनिदियो पहिल्यैदेखि एउटा मिक्सर छ अरे, पहिल्यैदेखि एउटा मिक्सर राखेकै छ, पहिल्यैदेखि प्रिभियसली यो गर्नुभन्दा पहिल्यै जुन सुरुमा हामी के भन्थ्यो मिश्रणलाई पछि भन्थ्यो होइन, तर यसमा रेसियोले दिएको हुन्छ, कुनै बेला रेसियो दिएको अवस्थामा यस्तै क्वेसन भन्छ, दुध र पानीको मिश्रण, दुध र मिस्टी शर्माजीले बुझ्नु भएन ठिक छ, केही छैन अर्को नेक्स्ट बुझ्नुहोस्, ए रेकर्ड गरेर म युट्युबमा राखिदिन्छु नि त्यो हेर्नु होला है त, केही छैन त्यसमा फेरि बुझ्नुहुन्छ, फेरि रिपिट त्यही कुरा भन्ने हो म, न चिन्ता नगर्नुहोस्, त्यस्तो क्वेसन धेरै आउँछ, बरु नयाँ क्वेसनबाट गर्नुभयो भने बुझ्नुहुन्छ नि, क्लियर हुन्छ तपाईँले, तपाईँले यसमा न कसैले बुझ्नु भएको छैन के बुझ्नु भएको छैन, 4:1 रेसियो सबैले बुझ्छन् तर 8 लिटर दिएकोमा पानी कसरी 2 लिटर भएर भनेर बुझ्दैनन्, त्यो किन नबुझिएको हो भनेर भन्छु, अब पानीको यो मिश्रण यदि 4:1 आयो भने पानीको सङ्ख्या कति, मैले अघि भनेको थिएँ पानीको भ्यालु कति, वाटरको भ्यालु कति, अघिको तरिकाबाट हेर्नुहोस् 1/5 हुन्छ, पानीको सङ्ख्या 1/5 होइन, हो यो किसिमले बुझ्नुभयो भने बल्ल जान्छ क्या रियल भ्यालु भनेको हामीलाई त्यहाँबाट निकालिन्छ, आधा भाग हुनु भनेको 1/5 भनेको के हो, 1/5 भनेको आधा भ्यालु, भनेपछि 2 1 को डबल हुनु, आधा भ्यालु, आधा भ्यालुले बढ्नु, अब यो क्वेसन हेर्नुहोस् के भन्दैछ, पहिले मिक्सर भन्दैछ हामीलाई, मिक्सर छ अरे मिला के भन्दैछ, वाटर मिला भन्दैछ, मिक्सरको भ्यालुमा
दिएको छ, दिएको छैन, के दिएको छ, दुध र पानीको मिश्रण, दुध र पानीको अनुपात 3:4 छ। यदि मिश्रणमा 21 लिटर दुध मिलाइयो भने अनुपात 4:3 हुन्छ भने सुरुको मिश्रण मात्रा पत्ता लगाउनु। सुरुमा कति थियो मिक्सर भनेर, मिक्सरको रेसियो कति दिएको छ त हामीलाई, सुरुको रेसियो कति दिएको छ, 3:4 होइन, हामीलाई दिएको रेसियो छ 3:4। सुरुमा 21 लिटर मिलाइसकेपछि 4:3 हुन्छ, भनेपछि अब मिक्सरमा, मिक्सर भनेको र वाटर होइन, यहाँ मिक्सरमा के मिलाउनु भनेको छ, मिल्क, भनेपछि मिल्क मिलाउने, पानी भने अब पानी लेख्ने, अहिले मिल्क, अहिले लेख्यो मिल्क। अब मिक्सर भनेको के थियो, मिक्सर भनेको सुरुमा हेर्नुहोस् है, दुध र पानीको मिश्रण, दुध र पानीको अनुपात दिएको छ, 3:4 को अनुपातमा दिइएको छ, भनेपछि 3:4 भनेको के, अब यसमा दुध कति छ मिक्सरमा, अब दुधको मात्र लगाऊ, मैले भनेको थिएँ नि एउटै किसिममा जाने दुइटैको, अरू नजाने, जस्तै कस्ट प्राइस सेलिङ प्राइसमा कस्ट प्राइस सेलिङ प्राइस, सेलिङ प्राइस मात्र जाने, त्यस्तै मिक्सरमा पनि दुधको भ्यालु लिने। दुधको भ्यालु कति छ मिक्सरमा, 3/7 छ, किन 3 भनेको दुध अनि 4+3 भनेको मिक्सर, भनेपछि 3/7 छ भ्यालु दुधको। अब मिक्सरमा पनि दुधको हेरे, अब मिल्क आफैमा कति छ, मिल्क आफैमा कति हुन्छ त, शुद्ध मिल्कको कुरा गर्नु पर्यो, शुद्ध मिल्क कति हुन्छ, 1 हुन्छ। अब यो 1 बेलामा जति बेला पर्सेन्टेजमा क्वेसन दिएको हुन्छ नि, जसरी 3% 10% 20% दिएको हुन्छ, त्यति बेला यो 100% हुन्थ्यो, अहिले रेसियोमा दिएको छ त्यही भएर 1 हुन्छ, रेसियो 1 भनेको 100% हुन्छ। मिक्सरमा दुध कति, 3/7, किन मिक्सरको रेसियो दिएको छ 3:7, भनेपछि 3 मिल्क र 4 भाग पानी, भनेपछि 3/7 भाग, 7 को 3 भाग के छ, दुध छ अरे मिक्सरमा, र मिक्स मिल्क आफै के हुन्छ, मिल्क आफै त 100% प्योरै हुन्छ, भनेपछि 1/1 भाग। अब दुइटैलाई मिक्स गरियो भने कति रेसियो आउँछ, रेसियो रेसियो मात्र दिएको छ, अब दुइटैलाई मिक्स गर्दा के रेसियो आइरहेछ, मिक्स गरेपछि 4:3 आइरहेछ, मिक्स गर्दाखेरि है त, मिक्स गरेपछि 4:3 आइरहेछ, भन्नुपर्दा यसमा दुध कति, मैले भनेको थिएँ नि कस्ट प्राइस, कस्ट प्राइस यहाँ पनि कस्ट प्राइस, त्यस्तै मिक्सरमा दुध, दुधको आफै, र अब पनि के गर्नु पर्यो, यहाँ एभरेजमा पनि दुधैको लेख्नु पर्यो, भनेपछि यसमा मिक्स गरेपछि दुध कति आइरहेछ, 4/7 आइरहेछ, भन्नुपर्छ यहाँनिर एभरेजमा पनि के आयो, 4/7 आयो, 4/7 आउनुको अर्थ, यो फेरि कम एकचोटि जानुहोस् यसमा, यो बुझ्न क्वेसन गाह्रो भयो होला, तिन बाई सात कसरी भयो, ल फास्ट भयो भन्नुभयो, ल फेरि भन्छु म, क्वेसन हेर्नुहोस् पहिला, क्वेसन क्लियर हुनुहोस् है, त्यसपछि एन्सरमा जाउँला। दुध र पानीको मिश्रण छ अरे, एउटा मिश्रण छ जसमा दुध र पानी मिक्स गरिएको छ, दुध र पानीको अनुपात दिएको छ 3:4, सुरुको भ्यालु दिएको छ 3:4। अब त्यो मिश्रणमा 21 लिटर दुध मिलायो अरे, 21 लिटर दुध मिलायो भने त्यो मिक्सरको अनुपात अब के हुन गयो, 4:3 हुन गयो, भने सुरुमा सुरुको भ्यालु कति थियो, त्यो मिश्रण कति केजी कति लिटरको थियो भनेर सोध्न खोजिरहेछ, भनेपछि अब हामीलाई दिएको के के छ, सुरुमा के दिएको छ हामीलाई, मिक्सर दिएको छ, एउटा मिश्रण छ अरे, अर्को के दिएको छ, मिल्कको भ्यालु दिएको छ हामीलाई, मिल्क भनेको 21 लिटर दिएको छ, भनेपछि मिल्कको भ्यालु दिएको छ। अब सुरुको मिश्रण कति छ, 3:4 हो, 3:4 को रेसियोमा राखेको छ, 3 मिल्क हुँदा 4 पानी राखिएको छ अरे, 3 लिटर मिल्क हुँदा 4 लिटर पानी राखेको छ, यही भन्दैछ नि, अनुपात भनेको दुध र पानीको, दुध 3 हुँदा पानी 4 भाग भएको छ, भनेपछि मैले अघि नै सिकाएको थिएँ। अब मिल्क मात्रैको निकाल्नु पर्यो भने के गर्ने, मिल्क मात्रैको निकाल्दा मिल्कको माथि लेख्ने र तल 3+4 गर्ने, भनेपछि 3+4 भनेको कति, 7, 3/7 आयो। अब यो भनेको के, मिल्क मिक्सरमा भएको मिल्क यति, मैले पहिले भनेको थिएँ कस्ट प्राइस, कस्ट प्राइस र एभरेजमा पनि कस्ट प्राइसै हुनु पर्यो, यहाँ कस्ट प्राइस, यहाँ कस्ट प्राइस छ भने यहाँ सेलिङ प्राइस हुनु भएन, दुइटै तिनटै अनुपात कस्ट प्राइसको हुनु पर्यो। अब यहाँनिर के गर्ने त, दुइटै दिएको छ, एउटै मिश्रण दिएको बेलामा अवस्थामा के हुन्छ, मिश्रणमा अब मिल्कको मात्र कुरा गर्ने, भनेपछि यहाँनिर मिक्सरमा मिल्क कति छ, 3/7,
मिल्क आफै कति हुन्छ, मिल्क आफैमा आफै कति हुन्छ भनेपछि 100% हुन्छ नि। मिल्क त मिल्कमै, मिल्क त 100 हुने भयो भनेपछि रेसियोमा 100 भनेको 1 हुन्छ। अब दुइटैको मिक्स, अब हाम्रो जुन एउटा अर्को दिएको हुन्छ रेसियो, जुन मिलाइसकेपछि 21 लिटर पानी मिलाइसकेपछि कति रेसियो आइरहेछ, 4/3। 4/3 भनेको 4 दुध र टोटल कति 7 हुन्छ, 4 + 3 भनेको 7 हुन्छ। अब यसलाई हाम्रो मेन फर्मुला, मिक्सरको निकाल्ने फर्मुला, अब यसलाई गर्दाखेरि गाह्रो हुन्छ। यो 7लाई माइनस गर्ने 3/4 यस्तो आउने बेलामा तल यहाँ पनि 7 छ, यहाँ पनि 7 भयो भने सबैलाई 7ले मल्टिप्लाई गर्न सकिन्छ। यो सिम्पल म्याथमेटिकल फर्मुला हो। सबैलाई 7ले मल्टिप्लाई गरिदिनु भने 7लाई डिभाइड गर्न पायो, यहाँ एक्स्ट्रा मल्टिप पुरै रेसियोमा एउटै कुराले मल्टिप्लाई गर्न सकिन्छ भनेपछि यो 7ले यो 7 काटिदिन्छ, यो 7ले यो 7 काटिदिन्छ र यहाँनिर मल्टिप्लाई भइदिन्छ भनेपछि 1 × 7 भनेको 7, 7बाट 4 घटायो भने कति आउँछ, 3 आउँछ। यहाँ 3 बाँकी छ, 3बाट 4 घटायो भने 1 आउँछ। अब रेसियो हामीसँग के आयो, 3:1। अब रेसियो हामीसँग आएको, अब हामीसँग प्राप्त भएको रेसियो कति छ, 3:1 रेसियो छ। भन्नुको अर्थ के, जति बेला मिल्क अब दिएको हामीलाई अवस्था के आयो, रेसियोको भ्यालु कति आयो, 1। मिक्सर नेक्स्ट मिक्सरको भनेपछि 1 21 हुँदा, 1 भनेको 21 लिटर, दुध भनेको कति मिला भने 21 लिटर, 1 को भ्यालु 21 हुँदा पानीको भ्यालु कति, 21 × 3 भनेपछि कति, 63 लिटर एन्सर। अर्को क्वेसनमा लागौँ, यो पनि इजी नै छ। अर्को क्वेसन, अघि मैले अब यो कस्ट प्राइस र त्यसको कुरा आउँछ। अब हेर्नुहोस् यहाँ दिएको क्वेसन कति छ, के दिएको छ क्वेसनले, कि रेसियो इन विच टी कस्टिङ RS 192 पर केजी इज टु बी मिक्स्ड विथ द कस्टिङ RS 150 पर केजी टु बी सोल्ड एट 194 बेच्यो अरे, 194 बेच्यो भने प्रफिट कति आइरहेछ अरे, 20% प्रॉफिट आइरहेको छ। त्यसरी बेचेको बेला 20% प्रॉफिट ल्यायो रे, 20% प्रॉफिट ल्यायो रे, भनेपछि यहाँ छ त्यो क्वेशन मैले एक्स गर्न मिल्दैन भनिराख्नु भएको छ। एक्स मानेर गर्नुभयो भने पनि गर्न सकिन्छ, तर किन एक्समा जाने, सजिलै टाइपले आइरहेछ। इक्वेसन बनाएर जुनको इक्वेसन बनाउनु पर्छ त्यसमा त जाने, म त त्यसमा आफै पनि लेन्थीमै गर्नु, हिजैको जुन गराएको थिएँ मैले, त्यो गाईहरू घोडाहरूवाला गराएको थिएँ नि, के गराएको थिएँ हिजो मैले, काउन्टिङ हेडहरू होइन, त्यसमा गर्दा त मैले आफै भने, अब बडी प्रिफर केमा गर्नुहोस् त, पौराणिक कुरामा, ट्रेडिसनल वेमा जानु होला पहिला, र एउटा यो क्वेसन गरौँ। यसमा के भन्दैछ क्वेसनले, कि द रेसियो इन विच, अब यो सबै मेरो दिन्छु, म यो क्वेसन पुरै लेखिदिन्छु मजाले। अथवा यहाँनिर देखियो भने मैले यहाँ कपीमा लेखेको छु क्वेसन, यहाँनिर देखिराख्नु भएको छ तपाईँहरूले, हेर्नुहोस् त मलाई लाग्छ देखिन्छ होला। देखियो भने त्यहीबाट गरिदिउँला भनेर सोचेको मैले। के भनेको छ क्वेसनले, क्वेसन त मसँग धेरै हुन्छ तर समय चाहिँ कम भयो कि, लेख्नु भएन भने ठिकैसम्म लेखिदिन्छु। द रेसियो इन विच टी कस्टिङ RS 192 पर केजी इज टू बी मिक्स्ड विथ टी कॉस्टिंग RS 150 पर केजी सो दैट द मिक्स्ड टी when sold for RS
194.40 पर केजी गिव्स प्रॉफिट ऑफ 20%, 20% प्रॉफिट दिन्छ अरे। राखी छ, मैले लेखिदिइहालेँ, लेखिएन केही छैन। ओहो, अब क्वेसनले भन्दैछ यहाँनिर के दिएको छ क्वेसनले, कि रेसियो इन विच टी कस्टिङ आरएस। अब यहाँनिर तपाईँले यसै झटक्क हेर्नुभयो भने के भन्दैछ, 192 रुपियाँ दिएको छ, 150 रुपियाँ दिएको छ, र दुइटैलाई बेच्दाखेरि कतिमा बेच्यो भने 194 रुपियाँ। भनेपछि हामी के गर्ने, पहिला T1 T2 लेख्ने, होइन, दुई किसिमको दिएको छ भनेपछि T2 लेख्ने। T1 को कस्ट कति भन्दैछ 192, T2 को कस्ट कति 150, यो दुइटैलाई बेच्यो कतिमा त 194.40 बेच्यो अरे। भनेपछि यसबाट घटाउने भनेपछि कति हुन्छ, यो 150 94 घटाउनु भयो भने 44.40, यसबाट घटाउनु भयो भने कति 92, भनेपछि 2.40 आउँछ। अब यो भनेको रेसियो भन्दै हामीले गरिदिन्छौँ, भले ही तपाईँले दिएको अप्सन त्यहाँनिर एन्सर मिल्न सक्छ, तर यो तरिका भनेको गलत हो। किन गलत हो, मैले पहिल्यै भनेको थिएँ, यो भनेको सिपी छ कस्टिङ, यो भनेको पनि सिपी छ कस्टिङ, तर सोल्ड छ क्या यो पैसा भनेको, यो पैसा भनेको बेचेको छ, एसपी छ। भनेपछि एसपी लेख्न यहाँनिर पाइँदैन, यहाँनिर पनि के चाहियो, कस्टिङ कस्ट प्राइस नै चाहियो, यहाँ पनि कस्ट प्राइस नै चाहिन्छ, सिपी नै चाहिन्छ, एसपी लेख्न मिलेन। त्यही भएर त मैले अघिको क्वेसनमा मिल्क मिल्क अनि यहाँ पनि मिल्क लेखेको हो, यसमा पनि कस्टै चाहियो। अब कस्टै निकाल्नलाई के भन्दैछ, 194 बेच्दा कति फाइदा भयो अरे, 20% फाइदा भइरहेछ। अब मैले पहिले अस्ति पर्सेन्टेजमा सिकाउँदाखेरि के भने, 20% फाइदा हुनु भनेको के, 120% बेच्नु होइन, 20% फाइदा हुनु भनेको 120% त्यो सामान बेच्नु हो। 20% फाइदा हुनुको अर्थ 120% बेच्नु हो। भनेपछि यो भ्यालु कति, 120% भ्यालु भयो 194/14। भनेपछि यसलाई अब 120% भनेको इन्टु 100 गर्न मिल्यो, यसले यसलाई जेरोलाई काट्छ, अनि 12 एकान 12 अनि यताबाट कति बाँकी भयो, 7 7 12 6 72 र 2, 10 मल्टिप्लाई गर्नु भने 0.2 हुन्छ, त्यही भएर 10 मल्टिप्लाई गर्नु भने कति आन्सर आउँछ, 162 रुपियाँ आउँछ। 162 रुपियाँ के आयो, अब हाम्रो कस्ट आयो, अब हाम्रो कस्ट प्राइस, यो भनेको त हाम्रो के थियो, सेलिङ प्राइस, यतिमा बेच्दा 20% फाइदा हुन्छ भनेको थियो। 20% फाइदा हुनु भनेको 100%, 20% जोड्नु हो, 100%, 20% जोडेर 120% भनेको 194 रुपियाँ भयो। भनेपछि यसको 100% निकाल्नु पऱ्यो भने के लेख, मल्टिप्लाई गर्ने, डिभाइडेड बाई 120 बाई 100 भनेको 162 आयो यसको के, कस्ट प्राइस। अब हामीलाई के दियो, T1 T2 होइन, T1 को भ्यालु कति 192, T2 को भ्यालु कति 150, मिक्सरको कस्ट प्राइस कति 162, यहाँ 194 दिए नि, यो के हो, सोल्ड भन्दैछ, कतिमा सोल्ड गर्दा कति फाइदा 20%, भनेपछि यसबाट 20% घटाइदिएको हो। अब गर्ने भनेपछि के रेसियो आयो हामीलाई, 192 62 घट्यो भने 30 हुन्छ, 150 62 घट्यो भने 12 हुन्छ, भनेपछि 12 रेसियो आयो 12:30। अब यसलाई डिभाइड गर्न सकिन्छ होला कतिले, 3 4 12 3 10 30, 2 2 4 2 5 10, भनेपछि 2:5 रेसियो आयो हामीलाई, के सोधेको छ, द रेसियो, भनेपछि 2:5 आयो, सोधेकै रेसियो छ, भनेपछि 2:5 एन्सर। आई थिङ्क द्याट यु गाइज हेभ अन्डरस्टुड दिस अल्सो। दिस इज ओके, ल एउटा लास्ट क्वेसन गरौँ, हुन त मैले 4-5 अझ लेखेको थिएँ, आज मलाई साह्रै
खासमा फास्ट हुनुहुन्छ, निद्रा लागिरहेको छ क्या। हिजो 1 बजे सुत्यो, एउटा एप बनाइरहेको थिएँ, हाम्रै यसमा जिकेको एप बनाइदिउँ भनेर सोचेर एप बनाउनुमा लागेँ। 1-1.5 बजिसकेको छ राति, र च्याटिङ एप बनाउने सोचमा छु म चाहिँ। कुनै दिन एपलाई हामी राख्न राखौँला, एपलाई राखेर के गर्ने त सबैले त्यहीबाट गर्नु कस्तै हुँदैन, केही जानकारी लिन त्यहाँनिर सजिलो हुन्छ, ब्लग स्लग सबै गरेर। अर्को क्वेसन छ, अर्को क्वेसन के छ, अन्त अर्को क्वेसनलाई देखिन्न होला तर नि मलाई लेख्नलाई हातमा बुकमा ल के छ क्वेसनले भनिदिएको छ। अ ट्रेडर हेज 100 केजी अफ वेट, 100 केजी अफ वेट छ अरे, पार्ट अफ विच हि सेल्स एट 5% प्रॉफिट एंड रेस्ट एट 20% प्रॉफिट। ही गेन्स 15% ऑन द होल फाइंड हाउ मच इज सोल्ड एट 5%। ल अर्को क्वेसन नगरौँ, अर्को यहाँ छ पोर्ट कन्टेन्स 40 लिटर। यो जस्तो गाह्रो क्वेसन त कति नै, यो बढिया भयो अलि राम्रो थियो, धेरै गाह्रो छ, धेरै कन्फ्युजन होला यसमा समय खाला। के भन्दैछ क्वेसनले, अ पोर्ट कन्टेन्स 40 लिटर अफ जुस, हाउ मच जुस विल बी देयर इन द पोर्ट इफ 4 लिटर अफ जुस वाज रिमुभ एन्ड वाज रिप्लेस्ड बाई वाटर एन्ड दिस प्रोसेस वाज अगेन रिपिटेड ट्वाइस। दुईचोटि ट्वाइस गरेर पानी निकाल्दै जुस निकाल्दै होला क्वेसन हो। यसलाई म के भन्छ पछि, यसलाई चाहिँ पछि म त्यो क्वेसनलाई पानी मिक्स गर्दै जुस 40 लिटरको जुसबाट 4 लिटर निकाल भन्छ, अनि वाटर एड गर भन्छ 4 लिटर, फेरि 36 आयो, यो 36 फेरि 4 लिटर निकाल भन्छ, तर जुस निकाल भन्छ, तर जुस त भ्यालु त 36 लिटरमा पुग्यो भनेपछि झन्झटिलो छ त्यो अलिकति। त्यसको सिङ्गल क्वेसन म बनाइदिउँला अनि अपलोड गरिदिन्छु म। यो चाहिँ हेरौँ क्वेसनले भन्छ के भन्ने क्वेसनले, ट्रेडर हेज 100 केजी। ल अस्तिसम्म अघिसम्ममा क्वेसनमा फुल दिएको थिएन, यसमा चाहिँ त्यो दियो फुल, के भन्छ 100 केजी छ अरे, 100 केजी विट छ अरे जम्मा अनुपात। जुन विटलाई क्वेसनले हेर्नु भयो भने के भन्दैछ, विच हि सेल्स एट 5% प्रोफिट, केही पार्ट केमा बेच्यो उसले, केही पार्ट 5% प्रोफिटमा बेच्दियो अरे, र अरू बाद बाँकी जति थियो रेस्ट त्यसलाई 20%मा बेचिदियो अरे। 5%मा बेच्यो केही पार्ट र अरू सबै पार्ट 20% प्रोफिटमा बेच्यो, र लास्टली गएर हेर्दाखेरि के भयो त दुइटैलाई 15%, दुइटैको मिलाएर उसले फाइदा चाहिँ कति कमायो अरे, हि गेन 50% अन द होल, उसले एज अ होलमा 15% कमायो रे, एज अ होलमा 15% कमायो भने भने सुरु 5 केजी बेच्दाखेरि कति भयो अरे भन्छ, 5 केजीमा कति 5%मा कति केजी बेचे होला उसले भन्छ। त्यसको लागि सबभन्दा पहिला हामीसँग के भयो, पर्सेन्टेज उडाइदिने, जस्तै रेसियोमा पर्सेन्टेज उडाइदिनु भने सबभन्दा पहिला के छ, 5 एउटा पार्ट, अर्को 20 मिलाएर कति 15, होइन रेसियो कति आयो, 20 बाट 15 घट्यो भने 5, 5 बाट 15 घट्यो भने 10, भनेपछि रेसियो आयो 5:10। यसको अर्थ 1:2, कसैलाई गाह्रो छ यहाँनिर 1:2 देख्नमा गाह्रो छैन। अब गाह्रो छैन भने 5%मा बेच्ने क्रममा 1 बेच्दा 20%मा उसले कति फाइदा बेच्यो, 2मा, भनेपछि कति कति केजी बेच्यो होला निकाल्न लागि सबभन्दा पहिला 5%मा बेच्नेको सङ्ख्या निकाल्ने, भनेपछि 1/1+2 भनेपछि कति हुन्छ, 1/3 × टोटल कति केजी छ, 100 केजी, भनेपछि कति केजी भयो, 33.33 केजी उसले 5%मा बेच्यो होला। त्यही क्वेसन सोध्दैछ,
बेच्छ होला होइन, बेचेको हो ल। लास्ट क्वेसन हो, कसैलाई कन्फिडेन्स छ भन्नु सर। निद्राले पुरै ग्रसित भइसक्यो, नसा जस्तै लाग्छ, आफ्नो नसा केही गर्दिनँ, यो निद्रा आज हैरान गरेछ मलाई निद्राले। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, कसैले बुझ्नु भएन भने भन्नुहोस्, म पानी खाना खाँदै भयो वेट गर्छु, एन्सर आयो त्यसपछि झ्याप्पै। बुझ्नु भएन भने फेरि बुझाउँछु, बुझ्नु भयो भने स्टप गरिदिउँला।